आज माघ 21 गते आइतबार साताको पहिलो कारोबार दिन आजको शेयर बजारमा सामान्य गिरावट आएको छ। करिब 5 अङ्कले घटेर नेप्से इन्डेक्स 2061 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम जम्मा 3 अर्ब 21 करोडभन्दा थोरै बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्प्यारिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिश क्यान्डल नै बनेको छ, तर क्यान्डलको साइज पनि एकदम सानो छ। कारोबार रकम पनि धेरै नै थोरै छ। क्यान्डल पनि सानो, भोल्युमको बार पनि सानो। सो आज चाहिँ मार्केट र कारोबार दुवै घटेको छ। ओभरअलमा हिजो र अस्ति अगाडिको दुई कारोबार दिन चाहिँ तेज बजार घटेको हुनाले आज केही रेस्ट गरेको जस्तो, केही साइडेज बसेको जस्तो रूपमा पनि हामी बुझ्न सक्छौँ। अब आजको इन्ट्राडे चार्टहरू, बजार ओपन भए लगतै सुरुवाती चरणमा केही डाउन नै भएको छ। सुरुमा केही तेज घट्यो र आजको लागि जुन घट्यो सुरुमा त्यो नै लोएस्ट पोइन्ट भयो। त्यसपछि भने बजार केही माथितिर बाउन्स गर्ने, माथितिर रिकभर गर्ने प्रयास गरेको थियो, तर खासै सफल भएन। केही माथि नपुग्दै फेरि बजार चाहिँ तलतिर झरेर लोएस्ट पोइन्टको नजिक नै बन्द गरेको देख्न सकिन्छ। ओभरअल चाहिँ प्याटर्न कस्तो छ भन्दा एउटा साइडेज प्याटर्न देखिन्छ। आजको 5 मिनट चार्ट मात्र हेर्ने हो भने पनि एउटा जस्ट लो क्रिएट गरिसकेपछि बजार चाहिँ एउटै रेन्जभित्र चाहिँ घुमिरहेको देख्न सकिन्छ। सो बजार ओभरअलमा डाउन ट्रेन्ड छ। डाउन ट्रेन्ड मार्केटमा 5 मिनट टाइम फ्रेम हेर्दाखेरि चाहिँ एउटा बजारले चाहिँ लो क्रिएट गरेर 5 मिनटमा एउटा लो लगाएर चाहिँ एउटा केही साइडेज बसिरहेको देखिन्छ र यो तलतिर जान खोजेको जस्तो फेरि पनि देखिएको छ र बजार केही माथितिर जान्छ कि भनेर एक्सपेक्टेसन गर्नको लागि चाहिँ जुन आजको हाई पोइन्ट छ, आजको हाईलाई पार गर्दै माथितिर गयो भने चाहिँ मिन्स 2072 भन्दा माथितिर गयो भने थोरै केही पोइन्ट्सको माथितिरको टार्गेट राख्न सके पनि ओभरअलमा चाहिँ बजार डाउन साइडमै गइरहेको प्याटर्न देखिएको छ। अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन छ। यसमा चाहिँ अहिले आज चाहिँ मार्केटले यो एउटा रेस्ट गरेको अथवा एउटा साइडेज बसेको रूपमा लिन सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट हेर्छौँ भने अहिले चलिरहेको ट्रेन्ड नियरेस्ट क्यान्डल्सहरूको प्राइस कम्बिनेसन हेर्दाखेरि बजार चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल झरिसकेको छ। सो यो लोको दाजमा त्यतापट्टि लोवर लो फर्मेसन गर्न गइरहेको छ। यो लो अझै कन्फर्म भइसकेको छैन। मार्केट तेज घटिरहेको मार्केट एउटा केही साइडेज बसेको मात्र देखिएको छ, तर ओभरअलमा चाहिँ डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न छ। मार्केटले माथितिरको कुनै पनि किसिमको प्याटर्न्सहरू वा यो लो लगाएर मार्केट केही पुलब्याक माथितिर जाने खालको प्याटर्न पनि देखिएको छैन। अन्डर करेक्सन अथवा भनौँ बेयरिश ट्रेन्ड कन्टिन्युसन देखिएको छ र बजार चाहिँ तलतिर गइरहेको प्याटर्नमा देखिन्छ। र सुरुवाती चरणमा यदि बजार माथितिर लाग्छ भने पनि जबसम्म अगाडिको यो हाईलाई पार गर्दैन 2130 भन्दा तलको मार्केट भनेको 15 मिनट्स अनुसार चाहिँ जस्ट एउटा माथितिर गएको मुभ पुलब्याक मात्र हुने र फेरि पनि बजार चाहिँ तलतिर झर्न सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। कारण के हो भन्दा यो बजार जुन हिसाबले मुभ भएको छ अगाडिको लोलाई चाहिँ ब्रेक गरेर तल लोवर लो फर्मेसन गरेको हुनाले माथि लाग्छ भने पनि यदि लागिहाल्यो, अहिले त माथि जाने प्याटर्न छैन, माथि गयो भने पनि फेरि यसरी लोवर हाई क्रिएट गरेर सो तलतिर जान सक्ने प्याटर्नहरू चाहिँ रहन सक्छ। अहिले चाहिँ यो पुलब्याकको भन्दा पनि यही हिसाबले जुन तल गइरहेको छ यो प्याटर्न नै कन्टिन्यू रहेको रूपमा हामी बुझ्न सक्छौँ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने एसएमसी स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। अब आवरली टाइम फ्रेमहरू, आवरली टाइम फ्रेममा बजारको स्ट्रक्चर बुलिस छ। नेप्से आवरली टाइम फ्रेममा चाहिँ अहिलेसम्म हेर्दाखेरि बुलिस नै देखेको छ, किनभने बजारको प्याटर्न भनेको हायर हाई केही सिरिजमा छ अहिलेसम्म र जबसम्म यो 2019 को लो
ब्रेक गर्दैन तबसम्म मार्केटको चान्स चाहिँ यता माथितिर जान सक्छ भन्ने कुरा त्यो स्टिल भ्यालिड नै छ। तर मार्केटले जुन हिसाबले यसरी तेज घटिरहेको मार्केट एउटा करेक्सन सकिएको इन्डिकेसन दिएर चाहिँ माथितिर लागेको थियो। सो यसरी माथि जाने क्रममा अगाडिकाहरूलाई पार नगरी फेरि पनि तलतिर झरेको हेर्दा चाहिँ यो लेभल जुन डिमान्ड जोन रहेको छ 2070 देखि 2020 मा यसबाट चाहिँ मार्केट यसरी माथितिर जाने चान्स चाहिँ कम हुन सक्छ भन्ने हिसाबले एनालाइसिस गरेको। केही रिएक्सन भने फेरि पनि जान सक्ला त्यो अलग कुरा र तर ओभरअलमा चाहिँ यो लेभल ब्रेक गर्न सक्छ भन्ने चाहिँ हामीले केही एनालाइसिस केही लजिक चाहिँ लगाउन सक्छौँ। बजारले चाहिँ अलरेडी यो लेभलबाट के माथि जान खोज्दा मार्केट फेल भएको हुनाले अब चाहिँ यो लोलाई चाहिँ ब्रेक गर्छ कि भन्ने हिसाबले चाहिँ हेर्न सकिन्छ। सो अहिलेसम्म केही त्यस्तो प्याटर्न चाहिँ बिग्रेको छैन। आवरली टाइम फ्रेम अनुसार एउटा डिमान्ड जोनमा नै मार्केट रहेको छ। यहीँबाट केही माथितिर जान सक्ने स्थितिहरू चाहिँ नकार्न मिल्दैन तर भेरी हाई चान्सेस मार्केट केही तलतिर जान सक्छ। सो इन्टरनल स्ट्रक्चरहरू लोवर टाइम फ्रेममा मार्केटले स्ट्रक्चर चेन्ज गर्यो भने मात्र हामी बाइको लागि अथवा मार्केटको फर्दर टार्गेट राख्न चाहिँ ठिक हुन्छ। अहिले चाहिँ मार्केट तलतिर घट्दो क्रममा नै देखिएको छ र यसो प्याटर्न हेर्दाखेरि चाहिँ एउटा भ्यालिड सेल सेटअपको साथ घटेको अब बजार चाहिँ एउटा राम्रो म्यानिपुलेसन भइसकेको हुनाले यहाँबाट चाहिँ यो म्यानिपुलेसन मात्र जस्तो देखियो। सो अब चाहिँ बजार तलतिर जानको लागि चाहिँ एउटा एनर्जी चाहिँ पुगिसकेको पुग्न सक्ने बुझ्न सकिन्छ। अब डेली टाइम फ्रेममा जुन एउटा माथि एउटा सुरुमा बियरिश इन्गल्फिङ क्यान्डल पनि यो क्यान्डलले बजार तलतिर जान सक्छ भन्ने इन्डिकेट गर्थ्यो। अर्को क्यान्डलले क्लियर भ्यालिडिटी एकदम ठुलो इम्पल्सिभ क्यान्डल बन्यो डाउन साइडमा र यसले चाहिँ बजार तलतिर यो क्यान्डललाई भ्यालिड गरायो। सो हिजोको क्यान्डल पनि फेरि भ्यालिड भएको छ। मार्केट चाहिँ आजको पनि एउटा बियरिश क्यान्डल बनेको छ। हिजोको बजार आज पनि कन्टिन्युटी भएको छ घट्नको लागि। सो डाउन ट्रेन्ड कन्टिन्युसन छ। सो आजको क्यान्डल हेर्दा पनि भोलि रिभर्स भन्दा पनि फेरि डाउनै कन्टिन्यू हुन सक्ने पोसिबिलिटी चाहिँ हुन सक्छ। सो डेली टाइम फ्रेम हेर्दाखेरि डाउन साइड कन्टिन्युसन प्याटर्न छ र डेली टाइम फ्रेममा चाहिँ बजारले यो 2020 को लोलाई ब्रेक गर्नु खासै त्यति ठुलो कुरा चाहिँ हुँदैन। आवरली टाइम फ्रेममा चाहिँ मार्केट बियरिश हुन सक्छ किनभने यो एउटा चाहिँ लो हायर लो यसलाई ब्रेक गरेर तल झर्सी लोवर लोमा जान सक्छ। डेली टाइम फ्रेममा चाहिँ मार्केट यदि अलिकति तल आउँछ भने मार्केटको लागि चाहिँ त्यो लिक्विडिटी लिन गएको हुन सक्ने रूपमा बुझ्न सकिन्छ। सो डेली टाइम फ्रेम अनुसार बजार चाहिँ केही तलतिर जान सक्ने प्याटर्न पनि राख्छ। जुन हिसाबले बजार यसरी माथितिर गएको थियो एउटा यहाँबाट चाहिँ एउटा भ्यालिड राम्रो एउटा पुलब्याक दिएर चाहिँ बजार यसरी तलतिर जान खोजेको रूपमा चाहिँ लिन सकिन्छ। मार्केट यो पाथमा छ। अब यो कति तल आउँछ त्यो हामी हेर्दै जानेछौँ तर अहिले चाहिँ यो डाउन कन्टिन्यूको प्याटर्नमा छ। मोर लाइकली यदि मार्केट लङ रन बुलिस जानु छ भने बजारले 2019 लाई ब्रेक गर्न हुँदैन। 2019 लाई ब्रेक गरेपछि आवरली टाइम फ्रेममा मार्केट बियरिश हुने भएको हुनाले यो जुन डेली टाइम फ्रेममा हामी हेर्छौँ भने यो अलिकति के बजार चाहिँ तलतिर आउन सक्ने स्थितिहरू चाहिँ मिनिमम 2000 भन्दा तलतिर अथवा पुनः फेरि 1900 अराउन्डमा चाहिँ मार्केट आउन सक्ने वा त्योभन्दा तल गएर फेरि 1800 भन्दा तलतिर जान सक्ने चान्स चाहिँ पोसिबल अझै पनि रहिरहेको छ। ओभरअलमा अगाडिको डाटासँग कम्पेरिजन गरेर हेऱ्यो भने अगाडिदेखि नै सेयर गरेको कुरा यतापट्टिको डाटाको यसको ब्यालेन्सिङको लागि यदि मार्केट माथितिर गएको रहेछ भने यसले पनि मार्केट चाहिँ तलतिर जान सक्ने कुरालाई चाहिँ सपोर्ट गर्छ र मार्केट सधैँ घटेर तलतिर जान्छ भनेर त्यो हिसाबले सोच्नु हुँदैन। सो मार्केट जति तल आउँछ अब चाहिँ एकुमुलेसन अथवा लङ टर्म इन्भेस्टमेन्टको लागि नै हेर्दाखेरि त्यो राम्रो हुन सक्छ भन्ने पनि बुझ्न सकिन्छ। कन्क्लुजन भन्नुपर्दाखेरि के छ भन्दा डेली टाइम फ्रेमले डाउन कन्टिन्यू गरेको देखाउँछ डेली र आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा जुन एउटा सुरुमा क्यान्डल बन्यो लगभग अराउन्ड त्यही भित्र नै अरू क्यान्डल्सहरू बनेको छ साइडवेज देखिन्छ र 5 र 15 मिनट्स हेर्दा चाहिँ बजार एउटा साइडवेज र साइडवेजमा पनि एउटा डाउन साइडको लागि नै अन्डर करेक्सन नै रहेको देखिएको छ। हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलो पटक हेर्दिनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हवस् त धन्यवाद नमस्ते।